तर वास्तविकतामा जुन घटना जेठ 10 गते घटेको छ त्यहाँका स्थानीय समुदायहरूसँग त्यो घट्ने क्रममा त्यो घटना घट्ने अवस्थामा अहिले देशव्यापी रूपमा जसरी जातीय रूपमा क्षेत्रीय रूपमा र यसलाई कुनै राजनीतिकरण गरिएको छ त्यो समुदायमा दलितहरूको पनि छोरी बहिनीहरू दलितहरूले उच्च जातिहरूको मल्ल समुदायको छोरी बहिनीहरू लगेर बिहे गरेको र मल्ल समुदायले पनि दलितहरूको छोरी बहिनीहरू बिहे गरेको त्यो खालको अवस्था छ। तर केटी बीचको उनीहरूको सम्बन्ध नै थियो भने त अब अहिले पनि समाजमा त्यस्तो खालको झिल्का देखिने ठाउँमा केटा र केटी बीचमै उनीहरू यदि भागेर अब मागी विवाहको अवस्थामा त एउटै कास्टकोले पनि स्वीकार्ने स्थिति पनि नहुन सक्छ, तर भागेर पनि उनीहरूको त्यसरी भागी विवाह पनि हुन सक्थ्यो। यो त्यो अगाडि गाउँमा आएका र केटीसँग पहिलेदेखि सम्बन्ध भएको र आउँदा अब कहाँ आए भनेर आउने क्रममा घरका आफन्तहरूले तिमीहरू को हो के हो भन्ने क्रममा उनीहरूको त्यहाँ डिस्कस भइसकेपछि त्यतिखेर पनि उनीहरू फर्केर गए। आउने क्रममा केटीको घरमा आइसकेपछि केटीको आमाले नै त्यहाँ धेरै 18-19 जना के कामले मान्छे सोध्दै आए भन्ने खालको एउटा गुहार माग्ने स्थिति भइसकेपछि गाउँहरू गएर गाउँलेहरू गएर गाउँले बिचमा त्यस्तो खालको भागदौडको अवस्था र यस्तो खालको एउटा लफडा हुने क्रममा अब मृत्यु भएको छ। अब घटना त बाहिर कसरी आइराखेको छ भने उनीहरूका भेरी नदीहरूमा हात खुट्टा बाँधेर भेरी नदीहरूमा बगाएको भन्ने छ। तर वास्तविकतामा उनीहरूलाई ट्युमा भेरी नदीमा गोताखोरहरूले त्यहाँको सुरक्षाकर्मीहरूसँग हामीले बुझ्दा र हामी स्वयं त्यहाँ सहभागी हुँदा के छ भने स्थिति ट्युमा बाँधेर लास बाँधेको डोरीलाई पनि यसरी बाँधेर चाहिँ उनीहरूलाई फ्याँकेको भन्ने खालको जुन मिडियाले ल्याएको छ। सर नमस्कार। सर नमस्कार। सरको परिचय दिनुहोस् न। मेरो नाम महेश स्वर्णकार हो सर। अच्छा। घर चौरजारी नगरपालिका वडा नम्बर 9 मा पर्छ है। अच्छा। म यस 9 नम्बरको वडा अध्यक्ष पनि हो। अच्छा। र अहिले चौरजारी नगरपालिका 14 वटै वडा। अच्छा। मध्येमा एउटा मात्र दलित वडा अध्यक्ष, त्यो पनि हाम्रो 9 नम्बर वडाको वडा अध्यक्ष हो। जस्तो यहाँले भर्खरै भनिसक्नुभयो 14 वटै वडाको दलित अध्यक्ष हुनुहुन्छ हैन, त्यसको प्रतिनिधित्व गर्नुहुन्छ सरले। वडा अध्यक्ष हुनुहुन्छ, स्थानीय सरकार हुनुहुन्छ। हजुरको छिमेकी वडामै एउटा घटना घट्यो जेठ 10 गते। यो दुःखद घटना र हामी यसैको रिपोर्टिङमा आएका छौँ र हजुर एउटा छिमेकी वडा अध्यक्ष है र छिमेकी वडामा घटेको घटना र 14 वटा वडाको दलित अध्यक्ष भएको हुनाले पनि हजुरसँग हामी कुरा गर्न चाह्यौँ। यसको बारेमा यहाँले कसरी बुझिरहनु भएको छ, यो घटना कसरी गइरहेको छ अथवा कसरी भएको जस्तो चाहिँ लाग्छ, यहाँको धारणा सुनौँ न। अहिले चौरजारी नगरपालिका वडा नम्बर 8 मा जुन घटना घट्यो यो घटनाप्रति हामी साह्रै दुखी छौँ। जुन जेठ 10 गते जाजरकोटका युवाहरू लकडाउनको समयमा केटीसँगको कुनै खालको त्यसो लभ परेको भनेर उनीहरू आएका हुन् भन्ने कुरा सुन्नमा आएको छ। र अहिले 4 जना युवाहरू दलित वर्गमध्येका छन् भने 2 जना क्षेत्री वर्गका मान्छेहरू ठकुरीका छन् र 1 जना बेपत्ताकै सूचीमा छन् र 12 जनालाई त्यहाँको स्थानीय समुदायले पुलिसकै रोबरमा बुझायो। र खासमा यो घटनाको प्रकृति कस्तो देखिन्छ भने सर, हिजोका दिनहरूमा हामी थुप्रै खालका आन्दोलनमा उभिँदा हामीले जातीय छुवाछुतको अन्त्य हुनुपर्छ, सबै जातिहरू सम्मान हुनुपर्छ, सबै वर्गको हितमा हामी हिजो एउटा मोर्चामा उभिएका थियौँ। र अहिले पनि त्यस्ता खालका कुनै झिल्का नदेखिने कुरा होइन, झिल्का चाहिँ देखिन्छन्। तर वास्तविकतामा जुन घटना जेठ 10 गते घटेको छ त्यहाँका स्थानीय समुदायहरूसँग त्यो घट्ने क्रममा त्यो घटना घट्ने
अवस्थामा अहिले देशव्यापी रूपमा जसरी जातीय रूपमा क्षेत्रीय रूपमा र यसलाई कुनै राजनीतिकरण गरिएको छ। यो मात्र नभएर मेरो बुझाइ मेरो धारणा म के राख्न चाहन्छु भने त्यो समुदायमा दलितहरूको पनि छोरीबहिनीहरू दलितहरूले उच्च जातिहरूको मल्ल समुदायको छोरीबहिनीहरू लगेर बिहे गरेको र मल्ल समुदायले पनि दलितहरूको छोरीबहिनीहरू बिहे गरेको त्यो खालको अवस्था छ। र त्यो घटनामा लाई वास्तविकतामा बुझ्दा जुन खालको ज्यान गुमाए त्यो घटना निकै चाहिँ दयनीय छ र दुःखदायी घटना छ। र भोलिका दिनहरूमा त्यसको सजाय जुन खालको क्रियाकलाप घटना घट्यो मान्छे नै मरिहाल्ने खालको स्थिति भयो र त्यहाँको अवस्थामा उनीहरूले जुन खालको कानुनी सजाय भोग्नु पर्ने हो त्यो त भोग्लान् नै। तर थोरै जातीय रूपमा यो घटना लिइएको छ। यो स्वाभाविक रूपमा जातीय रूपमा मात्र घटेको घटना होइन। अब हजुर यो जस्तो जातीय रूपमा घटेको घटना होइन भन्नुभयो सरले अघि। घटना त्यहाँ घट्यो अघि हजुरको छिमेकमै एउटा घटना घट्यो होइन। यो तपाईँले देख्दाखेरि पनि यो जस्तो यो परिवेश यो समयअनुसार अब लकडाउनको अवस्थामा धेरै समूहमा जुन लेडिज पक्षको घरमा चाहिँ पुग्यो होइन जाजरकोटबाट तपाईँको नजिकैको ओडामा त्यो समूहहरू आयो त्यो आउनु गलत थियो सर। उनीहरूको जुन अहिले घटनाक्रमलाई सञ्चार माध्यमहरूबाट र उसको आफन्त मृतकका आफन्तहरूबाट के घटना कस्तो खालको भइराखेको छ भने हामी बेहुली ल्याउन गएका र उता भोज भत्यार गरेको अवस्था भन्ने खालको छ। तर वास्तविक रूपमा केटा र केटी बिचको उनीहरूको सम्बन्ध नै थियो भने त अब अहिले पनि समाजमा त्यस्तो खालको झिल्का देखिने ठाउँमा केटा र केटी बिचमै उनीहरू यदि भागेर अब मागी विवाहको अवस्थामा त एउटै कास्टकोले पनि स्वीकार्ने स्थिति पनि नहुन सक्छ। तर भागेर पनि उनीहरूको त्यसरी भागी विवाह पनि हुन सक्थ्यो यो समयमा। फेरि उनीहरूको त्योभन्दा अगाडि पनि पहिलेका दिनहरूमा पनि जेठ वैशाख 10 गते 17 गते उनीहरू त्यहाँ घरमा आउँदा थोरै डिस्कर्स हुँदाखेरि त्यहाँकै गाउँको युवासँग अलि थोरै बात सवाल हुँदा उनीहरू त्यहाँदेखि गएका रहेछन्, घर फर्केका रहेछन्। भन्नाले त्योभन्दा पहिला पनि उहाँहरूको झगडा भएको रहेछ त्यो गाउँमा गएर उहाँहरूसँग चाहिँ नि झगडा भन्दा पनि सर उनीहरूको अब त्यहाँ त्यो अगाडि गाउँमा आएका र केटीसँग पहिलेदेखि सम्बन्ध भएको र आउँदा अब कहाँ आए भनेर आउने क्रममा घरका आफन्तहरूले तिमीहरू को हो के हो भन्ने क्रममा उनीहरूको त्यहाँ डिस्कस भइसकेपछि त्यतिखेर पनि उनीहरू फर्केर गए। अनि फेरि अहिलेको अवस्थामा आउँदा उनीहरूको सञ्जाल बनाएर जुन खालले आए आउने क्रममा सन्तोष विवश मल्ल भन्ने केटालाई खोजी गरेर आछन् भलिबल खेल्ने फुटबल खेलमा र उसको घर सोध्दै ती केटाहरू आएका छन्। आउने क्रममा केटीको घरमा आइसकेपछि केटीको आमाले नै त्यहाँ धेरै 18-19 जना के कामले मान्छे सोध्दै आए भन्ने खालको एउटा गुहार माग्ने स्थिति भइसकेपछि गाउँलेहरू गएर गाउँले बिचमा त्यस्तो खालको भागदौडको अवस्था र यस्तो खालको एउटा लफडा हुने क्रममा अब मृत्यु भएको छ। रियलमा अहिले के भइराखेको छ भने अब घटना त बाहिर कसरी आइराखेको छ भने उनीहरूका भेरी नदीहरूमा हात खुट्टा बाँधेर भेरी नदीहरूमा बगाएको भन्ने छ। तर वास्तविकतामा उनीहरूलाई ट्युमा भेरी नदीमा गोताखोरहरूले त्यहाँको सुरक्षाकर्मीहरूसँग हामीले बुझ्दा र हामी स्वयं त्यहाँ सहभागी हुँदा के छ भने स्थिति ट्युमा बाँधेर लास बाँधेको डोरीलाई पनि यसरी बाँधेर चाहिँ उनीहरूलाई फ्याँकेको भन्ने खालको जुन मिडियाले ल्याएको छ। सर जस्तो त्यो हात बाँधिएको छ नि त्यो चाहिँ खास पहिला बाँधिएको होइन पछि चाहिँ नि लास निकाल्दाखेरि नै त्यो विषयमा भनिदिनुहोस् न, स्पष्ट पारिदिनुहोस् न, दर्शकहरूले गलत रूपले बुझ्नु भएन। जस्तो
मृतकको लासलाई बाँधिएको अवस्थामा दर्दनाक तरिकाले बाँधेर भेरी नदीमा फालेको भनिएको छ। यो बारेमा स्पष्ट पार्नुहोस्। जुन खालको उनीहरू भेरीमा हाम फाले, गाउँलेहरू लखेड्दा बाध्यात्मक स्थिति भएर उनीहरू हाम फाले र हाम फालेर उनीहरूको मृत्यु भयो। मृत्यु भइसकेपछि अब पौडी खेल्ने साथीहरू भेरी क्रस गरे, 5 जना पारी नै भेटिए, 5 जनाले पारी नै तरे, 7 जना वारी नै रहे र 12 जना पुलिसको निगरानीमा रहे। पुलिसकै सुरक्षाकर्मीले नै सुरक्षाकर्मीलाई बुझाए। बाँकी साथीहरू भेरीमा जुन बगे, पौडी खेल्न सकेनन्, उनीहरू बगेका साथीहरूको मृत्यु भयो। जम्मा 19 जना हैन? जम्मा 19 जना। एकजनाको अहिले पनि बेपत्ता नै छ, 5 जनाको लास भेटाइयो। त्यो मध्येमा पनि सर जुन खालको उनीहरूको घाउ केस अब भागदौड गर्ने क्रममा अब त्यसरी सुरक्षाकर्मीहरूले नै अब चोटपटक लागेको भन्ने खालको अहिलेसम्म रिपोर्ट त आछ। टाउकोमा चोट लागेको, अन्यत्र चोट लागेको भन्ने खालको छ। तर जुन डोरीले बाँधेको भन्ने कुरा छ, त्यो डोरीले बाँधेको भन्ने कुरामा लासलाई भेरी नदीबाट किनारमा ल्याउँदा ट्युमा बाँधेर त्यहाँ लास उतार्न जाँदा त्यो ट्युमा बाँधेर बाहिर ल्याएको हो। भनेपछि त्यो रेस्क्यु गर्ने समयमा त्यो लासलाई निकाल्नको लागि प्रयोग गरिएको डोरीलाई चाहिँ पहिल्यै डोरी बाँधिएको रहेछ भनेर गलत भ्रामक समाचारहरू सम्प्रेषण भइरहेको छ। वास्तविकता हो सर, त्यही नै हो है। भनेपछि उहाँहरूलाई त्यो बाँधेर फालिएको होइन? होइन, होइन। तर त्यसरी मान्छे मर्नको लागि त मर्ने भनेको त त्यो त सर जीवनको अन्तिम अवस्था हो होइन? कुनै विकल्प नभइसकेपछि मान्छे मृत्यु रोज्छ। त्यो रोज्नै पर्ने स्थितिसम्म पुर्याउन त त्यो समुदायले पुर्याएको जस्तो हो भन्ने देखिन्छ नि। के लाग्छ तपाईँलाई चाहिँ, के लाग्छ? अथवा त्यहाँको घटनास्थलको स्थिति कस्तो छ स्वरूप होइन, त्यो विषयमा एकदम डिटेल भनिदिनुहोस् न सर। अब 18-19 जना गाउँमा एउटा युवाहरू आउँदा अब गाउँ नै हाम्रो के नै हो त यो स्थिति भन्ने कुरामा गाउँले पनि त्यसलाई थोरै चासो त दिन्छ नै सर। त्यसमा पनि कुनै खालका गलत क्रियाकलापहरू देखिने खालको स्थिति हो भने त्यहाँ त गाउँ पनि अब अहिले त अब यदि गाउँको मान्छेहरू उनीहरूले पनि आक्रमण गर्ने खालको स्थिति पनि हुन सक्थ्यो। अब राम्रो नियतका साथ त्यहाँ आएको जस्तो त मलाई लाग्दैन सर। ती समूहहरू जो 19 जना अहिले मर्ने मध्येका अब मरिसकेपछि त अब पीडित नै मृत्यु देखियो। अब देखियो। तर वास्तविकतामा त हेर्दा गाउँलेहरू पनि अब 2 पटक 3 पटकसम्म आउँदाखेरि त अब तिनीहरूको ग्रुप नै आउने, त्यहाँ मान्छेहरू गाउँको केटालाई खोज्दै हिँड्दा त उनीहरू पनि भनेपछि त्योभन्दा पहिला पनि गाउँको केटालाई खोज्दै हिँडेका थिए उनीहरू 3 पटकसम्मलाई त्यो गाउँको केटालाई पनि अलिकति टार्गेटमा बनाएको उनीहरूले त्यस्तो खालको अवस्था। र अब केटीको न्यू पनि अब बेहुली लिने भन्ने कुरा केटीसँग पनि राम्रो सम्बन्ध रहेछ। अब केटीसँग पनि सँगसँगै छिमेकीसँग पनि उनीहरूको राम्रो सम्बन्ध नभएको नै पाइयो। हजुर, भन्नाले जो मृतकहरू छन् अनि जुन घटना घटेको छ 19 जना, उहाँहरू छिमेकीसँग पनि सम्बन्ध राम्रो छैन उहाँहरूको? छिमेकीसँग त अब त्यतिखेर जुन खालको उनीहरूले गुहार मागे, जुन त्यो घरको जुन उनीहरू बेहुली ल्याउन आउने भन्ने खालको जुन घरको मान्छे हुन्, उनीहरूले गुहार मागिसकेपछि छिमेकीहरू त्यहाँ जम्मा भए। अब त्यसपछि अब के भयो त्यो आधा घन्टा बिचको घटना छ सर। आधा घन्टा बिचमा अब त्यतिखेर हाम्रो वडा अध्यक्षलाई पनि जानकारी छ। हजुर, यही विषयमा सरलाई मैले अझै यसलाई पुरा क्वेसन गर्छु सरलाई है सर। जस्तो वडा अध्यक्ष नै लाएर, प्रशासन नै लाएर, गाउँले नै उल्टिएर भगाई मारेको भन्ने समाचार आएको छ सर, के हो यसमा? अब थोरै समस्या के छ भने सर, अब हामी लकडाउनको पिरियडमा कतिपय घरको कामकाजमा पनि अब व्यस्त हुने खालको स्थिति, शनिबारको समयमा घरको कामकाजलाई पनि थोरै गरौँ भन्ने स्थितिले अब वडा अध्यक्ष खेतमा जानुभएको, खेतबाट उहाँले बिया राखेर, धान रोप्ने बिया राखेर उहाँ 4 बजे त्यहीँको विद्यालयमा, लयटा विद्यालयमा उहाँहरू क्वारेन्टाइन, अहिले इन्डियाबाट आएको व्यक्तिहरूलाई राखेको ठाउँ क्वारेन्टाइनमा आउनु भएको छ। आउने क्रममा त्यतिखेर नै गाउँलेहरूले जानकारी गराएको अवस्था बुझिन्छ। हाम्रो यहाँ चाहिँ झगडा परेको
तपाईँ कहाँ हुनुहुन्छ भनिसकेपछि उहाँले त्यसो भए त सुरक्षाकर्मीलाई खबर गर्नु पर्यो भनेर उहाँले सुरक्षाकर्मीलाई जानकारी गर्नुभएको छ। सुरक्षाकर्मीलाई जानकारी गरिसकेपछि सुरक्षाकर्मी र क्वारेन्टाइनबाट उहाँसँगै हिँड्ने क्रममा सुरक्षाकर्मी र वडा अध्यक्षसँगै पुग्नु भएको छ। पुगिसकेपछि त्यहाँ आधा घन्टा अगाडि घटना घटिसकेको छ अनि 12 जनालाई त्यहाँको समुदायले सुरक्षाकर्मीसँग बुझाएको छ। अरू मर्ने त्यहाँ भेरी नदीमा त्यो घटना घटिसकेको छ। त्यसपछि अहिले उहाँलाई जुन जातीय रूपले हेर्ने हो भने पनि वडा अध्यक्षले नै जनजातिबाट विवाह गर्नुभएको छ, बिहे गर्नुभएको छ। हजुर भने वडा अध्यक्षको त कुनै पनि संलग्न छैन सर, संलग्न छैन सर। तर आइरहेछ नि वडा अध्यक्ष प्रशासन मिलेर भगाई त्यसरी मानिसलाई मर्न बाध्य बनाउने भनिएको छ नि सर। हो सर, तर घटना राम्रो त होइन। अब समुदायको हिसाबले वडा अध्यक्षको घर नजिकै भएको कारणले उहाँलाई अब एउटा खालको आरोप त लाग्यो, तर कुनै पनि घटनामा त्यसरी वडा अध्यक्ष संलग्न हुनुभएको छैन। समुदायले भनेपछि त्यो हजुर सुरक्षाकर्मीलाई बोलाउनु भएको छ, सुरक्षाकर्मी र वडा अध्यक्षसँगै पुग्नु भएको छ। त्यो भनेपछि सुरक्षाकर्मी र वडा अध्यक्ष पुग्दाखेरि त्यो घटना घटिसकेको थियो। त्यहाँका भनेपछि त्यहाँको स्थानीय युवाहरूले नै लखेटेर मर्न बाध्य बनाएको भन्ने चाहिँ यसरी बुझ्न सकिन्छ। अब हामीले सुन्नमा आएको सर अहिलेसम्म अब भागदौडकै अवस्थामा उनीहरू भेरीमा हाम फालेको र अब भेरीमा पानी खेल्न सक्ने साथीहरू पारी तैरिएको हो, पानी खेल्न नसक्ने साथीहरू भेरीमा बगेर मरेको भन्ने नै हो आधिकारिक हाम्रो बुझाइ। अब जस्तो सर तपाईँ दलितहरूको 14वटै वडाको दलित अध्यक्ष हुनुहुन्छ, एउटा प्रतिनिधित्व गर्नुहुन्छ सरले दलितको होइन। तर यहाँनिर अहिले यो नेपालभरि नै होइन यो घटनाले जुन खालको तरङ्ग पैदा गरेको छ, दलित भएकै कारणले उनीहरूलाई अपमानित गरियो, दलित भएकै कारणले उनीहरूलाई त्यहाँसम्मको स्थिति सिर्जना गरियो कि उनीहरूलाई मृत्यु भनौँ न आफ्नो जीवन नै त्याग्नु पर्ने स्थिति सिर्जना भयो भन्ने छ। सर दलितको अध्यक्षको नाताले के भन्नुहुन्छ? जातीय रूपमा जुन खालले यो घटना लिइएको छ यो विषयमा म के भन्न चाहन्छु भने सर, थोरै ठगुरी समुदायको बिचमा ठुलै त्यत्रो चाहिँ जत्था आउँथ्यो भने पनि अहिले ठगुरीकै बच्चा हुन्थ्यो र यो घटना घट्न सक्दैन भन्ने खालको जुन खालको बुझाइ छ, यसमा म के भन्न चाहन्छु भने ठगुरीहरूकै बच्चा भएको भने आमा बुवाले स्वीकार्ने स्थिति हुँदैन। मुख्य त केटा र केटीको बिचकै हो सम्बन्ध, केटा र केटी बिचको सम्बन्ध भएपछि कुनै पनि त्यसको जातीय विभेद छैन। छैन। फेरि अर्को कुरा, थोरै कुरा के हो भने सर, दलित भनेपछि अब त्यो बुवा आमाले पनि नस्वीकारलान्, त्यो स्वाभाविक रूपले त्यो नस्वीकार्ने स्थिति हो। तर उनीहरूको बिचमा त केटा र केटीको त सम्बन्ध छ। केटा र केटीको बिचको सम्बन्धलाई उनीहरूले त्यो खालको जुन खालको वातावरण सिर्जना गर्नु पर्थ्यो त्यो सिर्जना भएन। घर परिवारले जुन वातावरण सिर्जना गर्नुपर्छ त्यो सिर्जना नभएकै हो। तर दलितै हो भनेर त्यसरी गरेको घटना होइन। त्यसमा हाम्रो अन्य एकजना गणेश बुढा हजुर पनि भेट हुनुहुन्छ। हजुर त्यसपछि अर्को अहिले गोविन्द साई पनि बेवत्तामै हुनुहुन्छ। हजुर भने जातीय रूपले मात्र घटेको भए त यसमा चाहिँ जस्तो दलित र गैर दलितको कुरा गरौँ न होइन। यहाँ घटनामा चाहिँ कतिजना दलितहरू को चाहिँ नि मृत्यु भएको छ? अहिले 4 जना दलितको मृत्यु भएको छ सर। हजुर त्यसमा हाम्रै चौरजारी नगरपालिकाको एकजना टिकाराम विक भन्ने भाइ पनि हजुर त्यसमा अब मृत अवस्थामा फेला परेका छन्। 2 जना जाजरकोटको र जाजरकोटकै मटेलाको 1 जना गरेर 4 जना दलित समुदायका घटनामा मृत अवस्थामा भेटिएका छन्। सरलाई अब एउटा कुरा सोधेँ, जस्तो अहिले पछिल्लो समयमा एउटा कुरा चाहिँ जुन खालले तरङ्ग भएको छ, जस्तो लेडिजले म्यासेन्जरमा होइन तिमी आऊ, तिमी एक्लै नआऊ मलाई लिन, समूहमा आऊ, समूहमा लिन आऊ भनेर चाहिँ गरेको म्यासेजहरू पनि बाहिर आएको छ। त्यो यथार्थ हो कि फेक हो होइन? अनि त्यसपछि गएर अर्को चाहिँ के छ भने लेडिजसँग सम्बन्ध अहिले नभएको तर
विवादै गर्ने हिसाबले चाहिँ त्यहाँसम्म पुगेको होइन लेडिजसँग चाहिँ अहिले पहिला सम्बन्ध थियो तर अहिले चाहिँ सम्बन्ध नभएको भन्ने कुराहरू पनि बाहिर आइरहेको छ त्यो के होला सर लेडिजहरूसँग सम्बन्ध त 2 वर्ष अगाडिदेखि नै थियो भन्ने कुरा हामीले सुनेको हो सर अनि अरू अब फेक आइडी यो कुरा त अब अहिलेको कुरा खासै यथार्थ मैले बुझेको पनि छैन फेरि जस्तो लेडिजको पेटमा बच्चा छ भन्ने कुरा पनि आइरहेछ सर यो के होला सरले के बुझ्नु भएको छ यो अहिले सर अब एउटा कुरा के हो भने मृत अवस्थामा भइसकेपछि मान्छेले अब एउटा कानुनको बाटोसँगै मजबुत कानुन सँगै र उनीहरूलाई तल गिराउने एउटा खालको कल्पना हो त्यो चाहिँ यथार्थ होइन यथार्थ त्यो सबै यो पेटमा लेडिजको बच्चा के अरे पेटमा बच्चा छ भन्नु पनि गलत हो यो चाहिँ हुँदै होइन र यस्ता फेक कुराहरू आइरहेछन् अहिले तरङ्गित भइरहेछन् यही हो सर सत्य हो सत्य यही नै हो सर भनेपछि समाजमा जुनसुकै घटना घट्छ त्यसलाई तोडमोड गरेर विभिन्न खालले राजनीतिकरण गरिएकै छ सर यसलाई राजनीतिकरण गरिएकै छ तर जनताहरू यत्रो घटना घट्यो मृतक होइन जुन चाहिँ नि जसले चाहिँ नि आज आफ्नो छोरा गुमाउनु पर्यो जसले आफ्नो श्रीमान गुमाउनु परेको छ होइन जुन घटना घटेको छ यसले त सबै नेपालीहरू मर्माहित छन् नि सर छन् अब यसमा थोरै कुरा के छ भने सर अब अहिले हामी मृतकका आफन्तहरूसँग पनि भेटघाट भइराखेको छ र हाम्रो नगरपालिकाले उहाँहरूको क्रिया खर्च प्लस केही राहत प्याकेज पनि नगर प्रमुखजीले नै गर्नुभएको छ र यसमा हामी चौजारीवासी पनि निकै दुखी छौँ तर घटना चाहिँ यो घटना सामान्य घटना पनि छैन हिजो हामी एउटा जनप्रतिनिधिको हैसियतले थोरै भुल मिस्टेक त होला अब समाजमा त्यो समुदायले अब घटना घटिसकेपछि जनप्रतिनिधिलाई नै पछि जानकारी भएको छ र अहिले मुख्य वडा अध्यक्षलाई नै राजीनामा दिनुपर्छ देशव्यापी रूपमै वडा अध्यक्ष नै त्यसको कमान गरेर लिडिङ गरेर हिँडे भन्ने खालको स्थिति छ यो कुरा गलत नै हो सर एकदमै तपाईँ एकदम कम्प्लिटली यो गलत हो भन्न चाहनुहुन्छ यो गलत नै छ तर सबैले त दोष लगाएकै छन् र भोलिका दिनमा कानुनी एउटा कानुनले जे खालको बाटो लगाउँछ त्यही नै अब त्यसको सजायको भागीदार बन्ने हुन सक्छन् अब जस्तो सरलाई अब हामी निचोडमा पनि अन्तिममा पनि छौँ है तर सर समाजमा तपाईँ एउटा वडा अध्यक्ष होइन र तपाईँको समाजमा धेरै दलितहरू पनि हुनुहुन्छ होइन दलितको प्रतिनिधित्व आफै गर्नुहुन्छ स्वयं सर के समाजबाट जातीय विभेदको अन्त्य भएकै छ त जातीय विभेद रुकुममा हामी जतिखेर वर्ग सङ्घर्षको एउटा रुकुमले जुन खालको देशव्यापी रूपमै कमान गरेको थियो त्यतिखेर हामी सायद हामीलाई कुनै पनि जातीय विभेदको कुनै त्यस्तो जड छ भन्ने कुरा अहिले पनि महसुस छैन भनेपछि त्यसको अन्त्य भइसकेको छ हो रुकुममा अहिले पनि छैन हामीले आफ्ना खालका प्रत्येक पालिकाहरूमा छुवाछुत मुक्त नगरपालिका घोषणा पनि गर्यौँ तर सर समाजमा तपाईँले त जातीय छुवाछुत छैन भन्नुभएको छ होइन यो भनिरहँदाखेरि समाजमा अझै पनि तल्लो जात भएको कारणले मन्दिरमा प्रवेश गर्दा कुटपिट गर्ने तल्लो जात भएको कारणले घरमा गएर पानी पिउँदाखेरि कुटपिट गर्ने घटनाहरू त समाचार बनेर आइरहन्छन् नि त त्यो त यथार्थ भन्छ हिजोका दिनहरूमा जुन वर्ग सङ्घर्षको एउटा उद्यम थलो हो ती जिल्लाहरूमा यसको निर्मूलनै भएको महसुस छ सर मलाई अब कुनै चाहिँ अब अन्य बाहिर जिल्लाहरूमा नेपालकै बाहिर अन्य जिल्लाहरूमा त्यसो खालको छुवाछुत भएको त सुन्नमा हल्लामा त हजुर हामीले भोगेकै कुरा हो बुझेकै कुरा हो तर विभेदको नाममा मान्छे अहिले कुनै न कुनै त्यसो खालको सिन्सा अझै पनि देखिन्छ जड त अहिले पनि देखिन्छ र यो बिस्तारै अब परिवर्तनसँगै भोलि त्यो जस्तो सर यो राज्यले जस्तो दलितको नाउँमा कोटाहरू दलितको नाउँमा विभिन्न खालका सेवा सुविधाहरू दिँदा राज्यले नै दलित भनेर छुट्याएको छ वास्तवमा वर्ग त जात त
दुईटा हुन्छ, एउटा गरिब र एउटा धनी वर्ग होइन। खास धनी र गरिब वर्ग हुनुपर्ने, तर दलित भनेर त्यो छात्रवृत्ति दिइरहँदा एकातिर चाहिँ उसलाई सपोर्ट गरे जस्तो देखियो भने अर्कोतिर उसलाई अपमान गरे जस्तो, उसलाई एकातिर चाहिँ नि उसलाई चाहिँ नि एउटा तेरो केही छैन है भनेर भिख दिए जस्तो र अर्कोतिर त्यो भिखको रूपमा दिए जस्तो भन्न खोजेको देख्दा हामीले सेवा सुविधा पाए जस्तो भए पनि वास्तविकतामा चाहिँ त्यो राज्यबाटै छुट्याएको जस्तो पनि देखिएको छ भनेर विरोध गर्नेहरू धेरै हुनुहुन्छ। हामी अहिले पनि सर सबै कुरा हामी समान्तरमा पुगेका छैनौँ। दलित समुदाय अहिले पनि हिजोको क्षेत्रीय समुदायहरूसँगको प्रतिस्पर्धा गर्ने एउटा खालको स्तर त भयो, जुन खालको चेतना स्तर माथि भएको दलित समुदायभित्रबाट त्यो खालको छ। सबै दलितहरू क्षेत्रीय समुदायसँग हामी त्यहाँसम्म भेटाउने खालको स्थितिमा छैनौँ। तर अहिले पनि हामी अगाडि दौडेको मान्छेलाई रोक्न लगाउने भन्दा पनि पछिको मान्छेलाई चाहिँ भेटाउने हाम्रो दलित समुदायभित्रको अहिलेको अवस्था यो हुनुपर्छ मलाई लागेको कुरा। हजुर, भन्न खोजेको चाहिँ अझै पनि समाजमा दलितमा जुन खालको चेतना हुनुपर्थ्यो त्यो खालको चेतनाको अभिव्यक्ति भइसकेको छैन र त्यस कारणले त्यो सुधारिँदो गतिमा छ, अगाडि बढ्दैछ। त्यस कारणले गर्दाखेरि अहिले पनि राज्यले चाहिँ दलितको नाउँमा दिइने कोटाहरू त्यो भनेको दलितलाई माथि उठाउनको लागि, दलितलाई अगाडि बढाउनको लागि हो भन्न खोज्नु भएको हो। सर, जबसम्म चेतना स्तर दलित समुदायहरूको माथि उठ्दैन तबसम्म हाम्रो समाजमा यस्ता खालका झिल्काहरू विभेदहरू देखिने अवस्था रहिरहेको छ। हजुर, सर्वप्रथम त हामी चेतना स्तर नै माथि उठ्नुपर्छ भन्ने मेरो बुझाइ हो। सर, अब हामी एकदम अन्तिममा छौँ। यो घटनाको विषयमा हजुर नजिकको छिमेकी वडाध्यक्ष दलित प्रतिनिधि भएको कारणले विभिन्न खालका आवाजहरू उठिरहेका छन्। दलितमाथि गरिने शोषण, दलितलाई यतिसम्म मृत्युसम्म चाहिँ नि भनौँ न को अवस्था सिर्जना गर्ने, मार्नसम्म पछि नपर्ने भनेर यहाँहरूकै दलित समुदायका केही साथीहरू, सञ्चारकर्मीहरू र धेरै दलित समाजहरू पनि यसको विरुद्धमा खनिरहेका छन्। यो अवस्थामा तपाईँ वडाध्यक्ष र यत्रो 14वटै वडाको दलित अध्यक्ष भएको नाताले, नजिकको नाताले के भन्नुहुन्छ? यो जुन खालको विरोधहरू भइरहेको छ यो विषयमा तपाईँले स्पष्ट छर्लङ्ग पारिदिनुहोस् न। यसमा जातीय रूपले जुन खालको घटना घट्यो भन्ने कुरालाई म स्वीकार्दैन सर, तर जुन खालको घटना घट्यो र ती पीडित घर परिवारहरूले अहिले पनि राज्यले राहत दिनुपर्छ र राज्यले क्षतिपूर्ति दिनुपर्छ र जुन खालका ती भागदौडमा जुन गाउँले तिनी भाइहरूलाई लखेट्यो र उनीहरू बाध्य भएर भेरीमा हाम फाल्नु पर्यो, ती दोषीहरूलाई जुन खालको कानुनले सजाय दिन्छ त्यो चाहिँ दिनुपर्छ। कानुन सजायले जे कानुन कटघेरामा उहाँहरूलाई उभ्याउनुपर्छ भन्ने नै मेरो अन्तिम। भनेपछि हामीले के बुझ्नु पर्यो भने अब यसको चाहिँ नि सरको कुराहरूबाट के बुझ्न सक्यो भने त्यहाँ जुन डोरी लगाइएको थियो, मृत्यु डोरी लगाएर बाँधेर फालेको भन्ने थियो त्यो गलत हो। जातीय रूपमा दलित भएकै कारणले त्यसरी लखेटी मारिएको थियो भन्ने कुरा पनि गलत हो। तर त्यो एउटा समुदाय त्यो गाउँमा पुग्यो र त्यसरी यो लकडाउनको बेलामा पुग्दाखेरि समाजमा विभिन्न खालका शङ्का हुने नै भए। त्यो सँगै पहिल्यैदेखि उनीहरू एउटा व्यक्तिलाई खोज्दै गएको कारणले गर्दाखेरि समुदायमा शङ्का भयो। त्यसपछि त्यहाँका स्थानीय युवाहरू आक्रोशित भएर उनीहरूलाई लखेट्ने क्रममा उनीहरूको मृत्यु भयो। त्यसपछि मात्रै वडा अध्यक्ष र प्रशासनलाई थाहा भयो। यही हो सर यथार्थ? यथार्थ यही नै हो सर। हस्, विचारको लागि, समयको लागि धेरै धेरै धन्यवाद सर। सरलाई पनि धेरै धेरै धन्यवाद।